तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। Good morning, Nepal. Good morning, Nepal. सूर्योदयको किरणसँग सुरु हुने यो बिहानीसँग आउने नयाँ दिन, नयाँ ऊर्जा र हरेक दिन प्रयास गर्दै यो नयाँ दिनमा राम्रो कुरा र इन्फर्मेटिभ कुरा गरेर तपाईहरुको दिन बनाउने प्रयास गर्दै कार्यक्रम यस गुड मर्निङ नेपालमा स्वागत छ। म तपाईहरुको होस्ट प्रिया सिग्देल। गुड मर्निङ, म तपाईहरुको होस्ट डाक्टर सन्तोष उपाध्याय। आज फेरि थुप्रै उत्साहित र रमाइला गफहरु लिएर यहाँहरुमा आज उपस्थित भइसकेका छौं। स्वागत छ गुड मर्निङ नेपालमा। सन्तोष, अहिले धेरै चीज भइरहेछ देशभरि। हिजो अलिकति हामी हल्यौं पनि। तिमी हल्यौं कि हल्यौं? एकदम अलिकति भन्दा नि मजाले नै। किनभने झन्डै 6 रेक्टर स्केलको रहेछ। एकदमै एक्ज्याक्टली। अनि हिजोको अर्थक्वेक आउँदाखेरि त एकैछिन म चाहिँ कन्फ्युजिङ बसौँ अनि त्यसको माथि डर पनि लाग्यो। आई थिङ्क त्यो अर्थक्वेक गइसकेपछिको एउटा हुन्छ नि अभि भनेर हुने त्यस्तो चाहिँ डर हुँदो रहेछ। अनि मैले त्यसपछि मेरो नजिकको साथीहरूलाई कल गरेँ, कस्तो भयो त हिजो, कस्तो अर्थक्वेकमा वाट वाज यर एक्सपिरियन्स भन्दाखेरि त्यो कोही मान्छेहरू कस्तो होला डर लाग्यो भन्नै डराउने, भन्न पनि कस्तो अप्ठ्यारो मान्यो। डर लागेन होला होइन, आकै थाहा पाइन अरे। ए होइन, थाहा हुँदैन। मैले कतिपल्ट थाहा हुँदैन। बसिराखेको छ एउटा पोजिसनमा छ भने हो, तिमी आफै मुभ गरिरहेका छौ, काममा गइरहेका छौ, ड्राइभ गरिरहेका छौ भने थाहा हुँदैन। हिजोको चाहिँ थाहा नै हुने गरी थियो। 2011 मा पनि एकपल्ट भुइँचालो आएको थियो होइन। अनि त्यो बेलामा चाहिँ के भयो भने म एकदम इन्ट्रेस्टिङ कुरा छ होइन। हामी चाहिँ यहाँ टिचिङ हस्पिटलको इन्ट्रान्स एक्जाम दिएर धरान जाने तयारी गर्दै थियौँ कि साथीहरू। अनि त्यसपछि हामी बाइकमा आयौँ। बाइकमा आउँदै गर्दाखेरि चाहिँ के भयो भने हामी बाइकमै थियौँ। आउँदाखेरि बाटोमा एक दुईटा रुख ढलेको देखेँ मैले। कहाँ भने चाहिँ टुडीखेलको साइडमा होइन, त्यो 15 भन्दा अगाडि पनि आएको थियो कि 11 मा पनि आएको थियो। अनि ठ्याक्कै 10 भन्दा अगाडि आएको। अनि रुखहरू ढलेको देखिसकेपछि चाहिँ के भयो भने यो हावाहुरी लाएर ढल्यो होला भन्ने भयो होइन। कस्तो कमजोर रुख रहेछ भन्ने भयो। साथीसँग गफ गर्दै गइरहेछौँ। फर्केर आउँदै गर्दाखेरि अनामनगरको ओह्रालोमा चाहिँ मान्छेहरूको थुप्रो भिड के। अनि त्यो बेलामा ठ्याक्कै मिस नेपाल भइरहेको थियो र। अनि मेरो साथीले पछाडिबाट के भन्छ, मिस नेपालको फाइनल यहीँ भइरहेछ होइन, त्यसैको भिड हुनुपर्छ भन्यो है। हामीलाई त्यो बेलासम्म थाहा छैन कि ठुलो अर्थको गइसकेको रहेछ। अनि त्यसपछि यहाँ हुन्छ मिस नेपाल भने मलाई के पनि थाहा हुँदैन थियो कि त्यो बेलामा। अनि अलि पर गइसकेपछि अनि त्यसपछि फोन लाग्यो। त्यो बेला बिचमा फोन लागेको थिएन। भुइँचालोको थाहा पाइस् भन्छ, त्यसपछि बल्ल डर लागेको। अरूले भनिसकेपछि डर पनि लाग्छ कहिलेकाहीँ। त्यो सर्टेन सिचुएसनमा चाहिँ के गर्ने भने। तर हिजोको भुइँचालो आएपछि एकदम धेरै हाम्रो मेमोरिजहरू पनि फेरि रिकल गर्यो। मेरो त पक्कै पनि गर्यो। र मलाई लाग्छ यो जसरी कोरोना र डेङ्गुले आफ्नो त्रास फैलाइरहेछ नि होइन, भुइँचालो म पनि छु है, चुप्लाएर मात्रै बस्या हो भन्ने किसिमको सङ्केत हो जस्तो लाग्छ। हामीलाई चाहिएन। सो रेस्पेक्ट नेचर। एक्ज्याक्टली, रेस्पेक्ट नेचर भन्दा भन्दै हामीलाई यति धेरै कुराहरूको रिकल हुँदाखेरि प्रिभेन्सन चाहिँ कसरी लिने अर्थक्वेकको बारेमा। अहिले चाहिँ हामीले घरहरू बनाउँदाखेरि चाहिँ अर्थक्वेक रेजिस्टेन्ट घरहरू बनाउनेदेखि ल्याएर अलिकति केयरफुल हुने, त्यस्तो सिचुएसनमा नआतिकन मुभ नगरिकन कसरी कता हुन्छ चाहिँ सिधा हुन्छ नि। जसरी चाहिँ हामीले स्ट्यान्डर्ड बनाइदिएको छ कि अर्थक्वेक हुँदाखेरि चाहिँ कसरी आफूलाई कता गएर लुक्ने, कतानिर गएर उभिने, के गर्ने। जो सबसे इम्पोर्टेन्ट चाहिँ काम हुन गाह्रो छ यस्तो खाली सिचुएसनमा, तर स्टिल आफूलाई काम बनाएर चाहिँ, किनकि कहिले चाहिँ हरिबरी एकदमै हुँदाखेरि पनि एक्सिडेन्ट्सहरू धेरै हुन्छ। र भुइँचालोको एकदम स्ट्यान्डर्ड गाइडलाइन नै बनाइएको छ होइन। भनेको अब कसरी चाहिँ दुर्घटना जोखिम कम गराउने भन्ने कुरा हो है। हुँदै नहुने भन्ने सम्भव छैन। विशेष गरी मान्छेहरू माथि तलामा छन् भने भाग्दै सिँढीतिर जान्छन्। घरको स्ट्रक्चरमा स्टेयर्स भनेको चाहिँ कमजोर स्ट्रक्चर हो कि, सकेसम्म त्यहाँ जानुहुन्न। त्यो भयो भने चाहिँ झन् बढी एक्सिडेन्ट हुने सम्भावना हुन्छ। सकिन्छ भने घरको त्यो बिमहरू हुन्छ नि, बिमको मुनितिर बस्ने भन्छ होइन। अझै यस्तो टेबलहरू कुर्सीहरू छ भने अनि त्यसको तल अथवा साइडमा माथिबाट छाना खसिहाल्यो भने यसरी खस्छ नि त। यो बिचको ग्यापमा चाहिँ यसरी खस्दाखेरि बिचको ग्यापमा आफू पर्ने गरी हुनु पर्यो। टाउको बचाउनु पर्यो भनिन्छ होइन। टाउकोलाई चाहिँ प्रोटेक्ट गरेर बस्यो भने बाँकी अङ्गहरूको उपचार सजिलै हुन्छ। टाउकोमा भयो भने अपाङ्ग हुन सकिन्छ भन्ने हो। यो यति कुराहरूको साथसाथै चाहिँ काम हुन चाहिँ एकदम इम्पोर्टेन्ट के छ भने, तिमी दौडिँदै रस गर्दाखेरि भुइँचालोको जोखिम केही नहोला, घरसर नभत्केला, ठोकेर लडेर पनि मान्छेहरूले चाहिँ एक्स्ट्रा चोटपटक लगाइराखेका हुन्छन् होइन। अब एकदमै अहिलेको काठमाडौँको संरचना हेर्दाखेरि त खाली ठाउँहरू मुस्किलले भेटिन्छ हैन। भुइँचालो आइसकेपछि त्यसको आफ्टरम्याथहरू पनि आउँछ, सेकेन्ड भुइँचालो पनि आउँछ भनिन्छ। त्यही भएर चाहिँ सकेसम्म
खाली ठाउँमा जाने जहाँ चाहिँ केही पनि भत्किहाल्यो भने नि आफ्नो टाउकोसम्म नपुगोस् भन्ने खालको। अब हामीसँग लिमिटेड ठाउँ छ, एउटा 3 कुने एउटा टुँडीखेलमै पनि कन्स्ट्रक्सन झन्डै हुन आँटेको थियो होइन। अनि यस्तै ठाउँहरूमा चाहिँ जानुपर्छ सेफ्टीको लागि भन्छ। हिजोको भुइँचालोले चाहिँ हामीलाई फेरि पनि एकपल्ट भुइँचालोको बारेमा सजग हुनुपर्छ चाहिँ भनेको छ। मलाई चाहिँ मम्मीले के भन्नुभएको थियो भने एक दिन अघिल्लो राति अस्ति राति चाहिँ राति भुइँचालो आएको थियो भन्नुभयो। मैले त पत्तै होइन, म त थाहा नै पाउँदिनँ होइन। सानोतिनो भइसकेपछि त्यो मेरो थ्रेसहोल्ड नै हाई भइसक्यो कि भुइँचालो खाँदा अनि मम्मीले भनेको मैले पत्याएको थिएन तर आएको रहेछ बेलुका पनि। हो भुइँचालो आइरहेको छ नि। मलाई चाहिँ आफ्टर त्यो कता न कता चाहिँ त्यो मलाई चाहिँ सानो पनि एकदमै फिल भइहाल्छ कि मेबी 2015 को अर्थक्वेक बेला धेरै ट्रमाटाइज भएको भएर होला। त्यो भएर पनि हो र जति ठुलो बिल्डिङ त्यति बढी सेकहरू चाहिँ फिल हुन्छ भन्छ, त्यो भएर पनि ओ गॉड सो ब्याड जोक। सन्तोष बिहानै भेरी ब्याड जोक दियो सन्तोषले, सो त्यसलाई इग्नोर गर्दै अलिकति अघि बढ्दै आजको यही कुराकानी गर्दाखेरि चाहिँ पोखरामा भइरहेको नेसनल गेम जुन भइरहेको छ कतिको फलो गरिरहेको छ तिमीले? मैले यस्तो छ यो नेसनल गेममा चाहिँ र ओलम्पिकहरूमा चाहिँ एकदम प्रब्लम के हुँदो रहेछ भने यति धेरै गेम्सहरू साइमल्टेनियसली भइरहेको हुन्छ होइन। अब हामी दिनभरि आफ्नो काममा हुँदाखेरि हेर्न त भ्याएको छैन, तर म न्युजहरूको अपडेटमा चाहिँ गइरहेको छु। अब मलाई आज एकदम इन्ट्रेस्टिङ लागेको न्युज भनेको चाहिँ हाम्रो गत वर्ष जुन कीर्तिमानहरू गौरीका सिंहले राख्नु भएको थियो यो वर्ष चाहिँ त्यो कीर्तिमान तोडिएको छ र त्यो दुवाना लामा भनेर नेपाल आर्मीको खेलाडीले चाहिँ कीर्तिमान तोड्नु भएको छ। उहाँ अहिलेको मात्रै होइन, हामीले नाम रिसेन्टली यो कीर्तिमानले सुने पनि उहाँ धेरै अगाडिदेखि खेल्दै हुनुहुन्छ। उहाँले एसियन गेम्समा पनि नेपालको 12 इयर्सको एज ग्रुपमा चाहिँ नेसनल रेकर्ड राख्नु भएको थियो भने अहिले 200 मिटरमा उहाँले गौरीका सिंहको नेसनल रेकर्ड तोड्नु भएको छ। योभन्दा अघि पनि उहाँका नाममा थुप्रै रेकर्ड्सहरू छन् र धेरै लामो समयदेखि चाहिँ उहाँहरू दुईजना चाहिँ एकअर्काको प्रतिद्वन्दी र सँगै चाहिँ एकअर्कालाई इन्स्पायर गर्ने गरिरहनु छ र कस्तो रमाइलो पिक्चर्सहरू पनि सेयर गरिरहनु भएको छ दुईजनाले। मलाई त त्यो हेर्दा नि एकदमै रमाइलो लागेको। मलाई गौरीका सिंहको स्माइल एकदमै मनपर्छ कि एकदमै यस्तो पोजिटिभ स्माइल हो जस्तो लाग्छ। अनि त्यो सँगसँगै चाहिँ उहाँको प्लेयरको पनि आउँदाखेरि चाहिँ लाइक हामीले अझै कुरा गर्न पाइरहेको छौँ स्विमिङको बारेमा, किनकि आई थिङ्क नेपालमा चाहिँ स्विमिङ भनिसकेपछि चाहिँ नर्मली पनि हामी त्यति प्र्याक्टिस गर्दैनौँ कि स्विमिङ एज अ स्पोर्ट्स पनि, बिकज मेबी अब हामी वी हेभ रिजन्स लाइक स्विमिङ इज सर्भाइभल स्किलको कुरा भए पनि हामीले चाहिँ स्विमिङ ल्यान्डलक कन्ट्री भएर पनि स्विमिङको इम्पोर्टेन्स त्यति नबुझिसकेपछि चाहिँ मलाई चाहिँ नर्मली चाहिँ एकदमै इन्सपायरिङ लाग्छ। लिटरली नै म उहाँलाई हेर्दाखेरि चाहिँ लिटरली नै मरमेड जस्तै नै हेरेर बसिरहेको र यो गेम्सहरूमा पनि अझै विशेष गरी बढी चर्चा हुने भनेको फुटबल क्रिकेट भलिबल हो भने र साइड बाई साइड चाहिँ धेरै चर्चा हुने जहिले पनि यस्तो गेम्सहरूमा स्विमिङ र तिम्रो एथलेटहरूको हुन्छ। एथलेटहरूमा पनि विशेष गरी दौडमा, किनभने यसमा मल्टिपल गोल्ड जित्न सकिन्छ कि माइकल फेल्प्सले ओलम्पिकमा एकै वर्षमा 8वटा गोल्ड मेडल जितेका थिए, जबकि फुटबल जित्नको लागि भनेर कतिवटा गेम जितिसकेपछि फाइनलमा पुगेर जम्मा एउटा गोल्ड मेडल पाइन्छ होइन। भनेपछि टिम गेम गाह्रो हुन्छ, त्यसको चर्चा छँदैछ भने यस्तोमा स्विमिङले चाहिँ जहिले पनि एउटा खेलाडीले 12वटासम्म गोल्ड मेडल जित्न सक्दो रहेछ एउटा संस्करणमा। हो हामीले पहिला एउटा एपिसोड पनि गरेका छौँ स्विमिङ किन इम्पोर्टेन्ट छ, कोले गर्न सक्नुहुन्छ, कसरी स्विमिङ सिकिन्छ। पछि तपाईँले गएर युट्युबमा नै हाम्रो स्विमिङको स्पेसल एपिसोड पनि हेर्न सक्नुहुन्छ जहाँ चाहिँ हामीले सिक्यो कि सिकेन। म चाहिँ यस्तो हो, म मेरो हेरेन हिँडेरै पार गर्छु, हिँडेरै पार पनि गरिदिन्छु। र सुरुमा चाहिँ मेरो मेन्टालिटी के थियो भन्दाखेरि स्विमिङ भन्दा साथै मलाई स्विमिङ गर्न आउँदैन डुब्न आउँछ भन्ने मात्रै कन्सेप्टबाट चाहिँ अलिकति म माथि आइसकेको छु। म स्विमिङ अब बेसिक लेभलको स्विमिङ चाहिँ लाइक सासको प्याटर्नै रहेछ होइन, सो म अलि सिकिरहेको छु। अनि यही कुराहरू गर्दाखेरि चाहिँ अब मलाई चाहिँ अझै स्विमिङमा अलिकति जोड्न के मन लागेको भने प्रिया यो नयाँ रेकर्ड जो तोड्नु भएको छ, कतिपय मान्छेलाई चाहिँ के हुन्छ भनेपछि एकजनाको एउटा रेकर्ड भइसकेपछि त्यो एउटा विरासत कसैले आएर अलिकति तोडिदियो भने चाहिँ कम्पिटिटिभनेस बढ्छ होइन। र मैले नेपालको सम्भावनाको कुरा गर्दाखेरि जस्तै काठमाडौँमा त हामी पुलमा जान्छौँ, स्विमिङ पुलमा गएर सिक्नेको हामीसँग विकल्प छैन होइन। खोलामा गयो भने त्यसपछि अर्को दिन हस्पिटलमा गइहाल्नुपर्छ, हाम्रो खोला त्यस्तो। तर जब गाउँघरतिर जान्छौँ अझै पहाडी भेगतिर गयो भने होइन, मैले यस्तो बहाव भएको खोलाहरूमा पनि सानो बच्चाहरू के यति गहिरो नदी हुन्छ। जस्तै डोटे सिलगढीमा मैले सेती नदीको त्यो बाढी आएको पानीमा पनि नुहाइदिइराखेको देख्छु होइन, स्विमिङ गरिरहेको हुन्छ बच्चाहरूले होइन। काठमाडौँ के अरे अछामको बुढीगङ्गामा मैले देखेको छु, कर्णाली नदीमासम्म मान्छेले स्विमिङ गरेर मैले देखाएको छु। अनि ती बच्चाहरू हुर्किँदै जाँदाखेरि चाहिँ स्पोर्ट्समा उनीहरूले चाहिँ प्रपर ट्रेनिङ त पाएको हुँदैन नि त। अनि
हाम्रो त्यो स्विमिङमा चाहिँ ग्राउन्ड लेभलबाट नै ट्रेन हुँदै हुँदै एउटा कम्पिटिटिभनेस नै आएको छैन कि नभए त्यो खोलामा त्यसरी गर्न सक्ने त्यो स्ट्यामिना भएको मान्छेहरूलाई हामीले प्रपर ट्रेनिङ गर्ने हो भनेपछि त म त नेपालमा के थुप्रै विधामा ओलम्पिक गोल्ड आउन सक्छ जस्तो लाग्छ होइन गाउँघरमा त्यो भारी बोकेर हिँडा देख्छु एभरेस्टमा जाँदाखेरि होइन आठवटासम्म त्यो सिलिन्डरहरू पिठीमा बोकेर बेस क्याम्पसम्म पुगेको देखाएको छु मैले एकजना मान्छेले होइन सटरहरू 2-3टा बोकेर हिँडेको देखाएको छु उहाँहरूलाई भारोत्तोलनको प्रपर ट्रेनिङ दियो भने कसरी बोक्नुहुन्छ होला होइन यो सबै चिज हेर्दाखेरि हामीसँग सम्भावना प्रचुर छ र यो 9 राष्ट्रिय खेलको पछि 10औं हुँदाखेरि चाहिँ पक्कै पनि हामी गाउँघरको ट्यालेन्टहरूलाई पनि बटुल्न सक्ने किसिमले अहिलेदेखि नै तयारी गरेर लग्छौँ भन्ने आशा पनि गरेको छु। ट्रु वी होप फर अ भेरी इन्क्लुसिभ स्पोर्ट्स जहाँ चाहिँ सबैको रिप्रेजेन्टेसन र सबैलाई एक्सेस पनि इक्वली पुगोस् जहाँ चाहिँ हामीले लिमिट नगर्न पाऊँ ट्यालेन्ट्सहरूलाई लिमिट नगर्न पाऊँ ट्यालेन्ट्सहरूलाई हामीले खोजेर लिएर आउन सकौँ द्याट इज वाट वी टक अबाउट इन्क्लुजिभ मेकिङ स्पोर्ट्स भेरी भेरी इन्क्लुजिभ फर एभ्री वान र यही क्रममा कुरा गर्दाखेरि रमाइलो कुरा हो यो स्पोर्ट्सको कुराहरू गर्दा पनि आज कतिजनाको बर्थडे सेलिब्रेसन हुनसक्छ र आज एकदमै स्पेसल व्यक्तिको पनि वर्ल्ड फेमस पर्सनको नै बर्थडे छ उहाँको नाम छ क्याल्भिन कोर्डोजर ब्रदर्स जुनियर यानि कि एके स्नुप डग म त कसको नाम भनेर हो हामीलाई चाहिँ धेरैजना स्नुप डग भन्न साथै हामीले स्नुप डगलाई नचिने त कमै छौँ 90s देखि अहिलेसम्मको टाइम 90s पनि होइन 80s देखि नै स्नुप डग वाज लाइक देयर छाइरहेको मान्छे हो उहाँको सङहरू यङ वाइल्ड एन्ड फ्रीमा त एकदमै मनपर्छ त्यो गीत पनि होइन स्नुप डग इज अ भेरी पपुलर वर्ल्ड वाइड ऱ्यापर नै भनौँ होइन उहाँले एउटा हिन्दी सङमा पनि आएर चाहिँ सिङ इज किङमा बनाउनु भएको थियो एउटा रिमेक सङ बनाउनु भएको थियो स्नुप डगले अनि त्यो एकदमै पपुलर पनि भएको थियो हामीले त्यसरी पनि चिन्न सक्छौँ स्नुप डगलाई आज स्नुप डगको बर्थडे र सन्तोष मलाई चाहिँ स्नुप डग भन्न साथै अहिले चाहिँ स्नुप डगको चाहिँ रोस्ट पनि गर्छ स्नुप डग ट्रोलहरू आइरहेको हुन्छ रोस्टको चाहिँ एकदमै राम्रो एउटा प्लेटफर्म क्रिएट गरेर चाहिँ स्नुप डग रोस्टै भनेर हेर्छु कि म चाहिँ त्यहाँ चाहिँ डोनाल्ड ट्रम्पदेखि ल्याएर द मोस्ट बिग नेम्स अफ हलिउड स्टार्सहरू पोलिटिसियन्सहरूलाई बोलाएर चाहिँ जुन रोस्ट गरिन्छ आई एम लाइक स्नुप डगले नै गर्न सक्छ यो अनि एउटा स्नुप डगले यो रोस्ट गर्ने कल्चरबाट चाहिँ के सिकायो भन्दाखेरि मैले चाहिँ के सिकेँ भन्दाखेरि एक्सेप्टेन्स टुवर्ड्स एनिथिङले चाहिँ के पनि हुँदैन रहेछ कि हामीले गरिरहेको काम नर्मली रोस्ट गर्न साथ हामी छिट्टै ओफेन्डेड हुन्छौँ नि त ओ गड भनेर अनि मलाई चाहिँ स्नुप डगले कस्तो राम्रो कुरा पनि गर्छ कि यतिको वर्ष एउटा हामीले काम गर्छौँ त्यसमा हामीले कन्ट्रिब्युट गरिरहेको छौँ हामीले एउटा नाम बनाएको छौँ एउटा जोकले हल्लिँदैन कि त्यो चिजहरू भनेर चाहिँ एउटा स्नुप डगको रोस्टबाट चाहिँ मैले र मलाई आफूलाई पनि स्नुप डगको चाहिँ इन्टरभ्युजहरू अझै विशेष मनपर्छ द वे ही लभ्स हिमसेल्फ एकदमै पपुलर भएको पनि छ हैन आई वुड लाइक टु लास्टली आई वुड लाइक टु थ्याङ्क माइसेल्फ बिकज मेरै हार्डवर्कले मेरै मेहनतले गर्दाखेरि होइन मेरै डेडिकेसनले गर्दाखेरि यो सब भएको हो भनेर आफूलाई लभ गरेको हो नि त त्यो पनि एकदम रमाइलो लाग्छ उहाँको 1-2टा त्यो पुलिसहरूसँगको पनि फुटेजहरू छ होइन एकदम इन्ट्रेस्टिङ फनी क्यारेक्टर होइन र उहाँले चाहिँ सटारिकल वेमा आफ्नो सङको थ्रुबाट चाहिँ सोसाइटीमा भएका विकृतिहरू अथवा भइरहेका विद्यमान समस्याहरूलाई चाहिँ आफ्नो सङको मार्फत प्रस्तुत गर्नुहुन्छ भने इन्टरभ्युजहरू पनि मलाई त एकदमै इन्ट्रेस्टिङ लाग्छ एकदम स्नुप डग एकदमै मलाई पनि क्युरियस र एकदमै देयर इज समथिङ टिपिकली डिफरेन्ट पनि लाग्छ र आज स्नुप डगको बर्थडे सँगसँगै उहाँको नै मेसेज आई थ्याङ्क माइसेल्फ मलाई सबैले साथ त दिनुभयो तर मैले मेरै साथ नदिए अब यहाँसम्म पुग्दिनँ थिएँ सो आई वुड लभ टु थ्याङ्क माइसेल्फ भन्ने जुन एटिट्युड छ त्यो एटिट्युडसँग आज हाम्रो पनि दिन सुरुवात गरौँ जहाँ चाहिँ स्नुप डगले भनिसक्नु भएको छ कि आफूमाथि बिलिभ भयो भने जे पनि हुनसक्छ भनेर सो त्यो बिलिभ राखेर आज स्नुप डग सँगसँगै जसको बर्थडे छ गुड मर्निङ नेपालको साइडबाट तपाईँहरूलाई बर्थडेको धेरै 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 विसेस र बर्थडेको सेलिब्रेसन अलिकति धेरै डिराइभ हुन्छ आजको वेदर कस्तो छ भनेर पनि अब वेदर राम्रो भएन भने त कहिलेकाहीँ बर्थडेको पनि मुडै अफ हुन्छ अब स्नुप डग डिफ्रेन्ट ठाउँमा हुन्छ त्यहाँ डिफ्रेन्ट हुनसक्छ वेदर त्यहाँको वेदर के पनि छ हामीले स्मार्टफोनबाट थाहा पाइहाल्न सक्छौँ तर नेपालको वेदर के छ एकचोटि हेरौँ
हामीले आजको मौसम हेरिसकेका छौँ र देशमा विभिन्न क्षेत्रहरूमा मौसम मनसुन सकिएर अहिले एकदमै दसैँ तिहार भाइब्स आइसकेको छ भने पश्चिमको केही क्षेत्रहरूमा चाहिँ अझै पनि बर्सातको क्रम जारी नै छ। विशेष गरी मध्याह्न र बेलुकातिर चाहिँ पश्चिममा बर्सात हुने देखिएको छ भने जति पनि हाम्रो ट्रेकिङ साइटहरू छ नि आज मैले यसमा हेर्दै गर्दाखेरि ट्रेकिङको ठाउँहरू चाहिँ एकदम क्लियर देखिरहेको थियो कि हामीले दसैँभन्दा ठ्याक्कै त्यस दसैँको आसपासमा थुप्रै ट्रेकर्सहरूले चाहिँ भिडियोहरू राखिराखेको मनाङ गएका मान्छेहरू मुस्ताङ गएका मान्छेहरू होइन मार्दी गएको मान्छेहरू सबैले चाहिँ मौसमको कारणले गर्दा बर्सातको कारणले गर्दाखेरि चाहिँ आफूले भोगेका अप्ठ्याराहरू सेयर गरिराख्नु भएको थियो भने यो चाहिँ अलिकति समय सही छ जस्तो लाग्छ मलाई। त हामीले अझै 1 हप्ता 2 हप्तासम्मको मौसम पनि हेर्नुपर्छ अनुमान के छ भनेर। अहिलेको अवस्था हेर्दाखेरि चाहिँ यो घुम्न जाने मौसम भर्खर सुरु भयो। इभन नाम्ची बजारमा पनि घाम लागिरहेको छ। अनि यो म पनि एकदमै घाम लागेको टाइममै घुमिरहेको थिएँ। सो आई थिङ्क जुन अहिलेको म्याजिकल त्यो नेचरले जुन सपोर्ट गरेर ल्यान्डस्केप्सहरू हामीले देख्न पाइरहेको छौँ त्यो त काठमाडौँबाट पनि फिल गरिरहेको छ। काठमाडौँबाट माउन्टेन देख्न पाउनु भनेको गाडी चलाउँदा बाइक चलाउँदा सबैतिर देखिन्छ। अझ कहिलेकाहीँ चाहिँ बेलुकासम्म पनि देखिरहेको हुन्छ क्या, अहिले त्यो दिउँसोसम्म पनि देखिरहेको हुन्छ। अनि अहिले म्याजिकल एकदमै अरेन्ज सनसेट पनि। सो वेदर चाहिँ अहिले एकदमै राम्रो भइरहेको छ। अनि मैले स्टोरी पनि राखेको थिएँ कि यो वेदर र यो सिजन एटलिस्ट केहीले त मलाई छोडेर नजाओस्, एटलिस्ट यो वेदरले त मलाई छोडेर नजाओस् भनिरहेको थियो। अनि यही क्रममा चाहिँ अब वेदरकै कुरा गर्दाखेरि चाहिँ क्ल्यारिटी धेरै भइरहेको छ, स्काई क्लिन छ किनकि धेरै पानी पर्यो। केही छैन, मलाई हामीमाथि भरोसा छ। हामीले 4 गरेर पछि अब 1-2 महिनामा यो पनि देख्दैनौँ किनभने 4ले गर्दाखेरि क्यास चाहिँ केही भिजिबल पनि हुँदैन। तर र पक्कै पनि पोल्युसनको कारणले कति फरक पर्छ भन्ने कुरामा चाहिँ हामीले लकडाउनको बेलामा जब हामी सबै घरभित्र बसिरहेका थियौँ त्यो बेलाको बाहिरको इन्भाइरोमेन्ट हेर्दाखेरि मेरो घरबाट स्वयम्भूनाथ देखिन्थ्यो कि भनेको म टिकाथली बस्छु त्यहाँदेखि स्वयम्भूनाथ क्लियरली देखिन्थ्यो। कहिले कुरा यो कोभिडको बेलामा के हामीले गाडीहरू चलाएनौँ, सबै पोल्युसनका माध्यमहरू बन्द भयो नि त। त्यो हुँदाखेरि काठमाडौँ यस्तो लाइभली थियो जस्तो लाग्छ मलाई चाहिँ। के लाग्यो भने धेरै वर्षपछि काठमाडौँले सास फेरे जस्तो लाग्यो। हामीले त्यो सबैले महसुस गरेको कुरा। अनि जब लकडाउन खुल्थ्यो त्यसपछि फेरि धमिलो हुँदै जान्थ्यो। र अहिले दसैँको बेलामा थुप्रै मान्छे बिदाले गर्दा पनि बाहिर जानु भएको छ र त्यसले गर्दाखेरि पनि काठमाडौँको पोल्युसन केही हदसम्म कम भएको छ। र आई थिङ्क सन्तोष यही कुरा भन्दाखेरि मैले जुन भर्खर सिटिजकै कुरा गरेँ नि, यो पपुलेसनको कारणले गर्दा माइग्रेसनको कारणले गर्दाखेरि इम्प्लोइमेन्ट धेरै अपर्च्युनिटिजहरूको लागि चाहिँ सिटिजहरू चाहिँ एकदमै कन्जस्टेड भइसकेको छ। अनि यो कन्जस्टेड हुँदै यसमा यो सबै के पल्युसनदेखि ल्याएर ओभर पपुलेसनदेखि ल्याएर म्यानेजमेन्ट गर्न नसक्ने वाटर प्रब्लमदेखि ल्याएर सबै चिज निम्ताउँदै जान्छ। त्यसको लागि हामी कति रेडी छौँ र माइग्रेसन हुँदाखेरि हामीले कति फिल्टर गरिरहेछौँ यो सबै एउटा सिस्टमबाट आउँछ कि यसलाई चाहिँ हामीले कति चाहिँ डेभलपमेन्ट पर्सपेक्टिभबाट हेर्दा चाहिँ कतिवटा लेयर्सबाट लिएर आइरहेको छौँ भनेर अर्बन प्लानिङको पनि कुराहरू आउँछ। अनि जब यो प्रपरली हुँदैन तब हामीले चाहिँ यस्तो खालि प्रब्लम्सहरू पनि भोग्ने हो कि। अनि यो मैले काठमाडौँ सिटी मात्रै नखोजिकन चाहिँ सिटिजहरू जहाँ चाहिँ एकदमै मेजर माइग्रेसन भएर चाहिँ नेपालभरि वर्ल्डभरि नै सिटिजमा चाहिँ एकदमै धेरै चाहिँ पपुलेसन बढिरहेको हुन्छ। यो त डिसेन्ट्रलाइजेसनको कन्सेप्ट नै यही हो। हामी संघीयतामा गएको पनि त्यही भएर हामीसँग 7वटा प्रदेश छन्, 7वटा प्रदेशका आफ्नै राजधानीहरू छन्। तर केही कामहरू अल्टिमेटली गर्नु पर्यो भने फेरि देशकै राजधानी काठमाडौँमै आइपुग्नु पर्ने जुन हाम्रो बाध्यता छ त्यसले गर्दाखेरि पनि यो अर्बनाइजेसन अनप्लान भएको हो होइन। ल अलिकति डिसेन्ट्रलाइज गर्दै जति पनि जिम्मेवारीहरू पाएका छन् विभिन्न प्रदेशहरूले ती जिम्मेवारीहरूलाई चाहिँ पुरा गर्दै जाने हो भने हरेक क्षेत्रमा हरेक प्रदेशमा नै आफ्नै किसिमको विकास हुन थाल्यो भने र सबै अफिसियल कामहरू पनि त्यहीबाट हुन थाले, एजुकेसनदेखि लिएर जबको कुराहरूदेखि लिएर सबै कुराहरू हरेक आफ्नो क्षेत्रमा हुन थालिसकेपछि चाहिँ पक्कै पनि यो घट्दै जान्छ। र यसका साथसाथै चाहिँ यो प्लानिङको चाहिँ धेरै जोखिम पनि हुन्छ कि जुन हामीले के भयो त भुइँचालोको बेलामा फिल गर्यो। सन्तोष मैले तिमीलाई एकैछिन हेरौँ कि बिकज आज हामीले चाहिँ अलिकति यसमा नै धेरै कुरा गर्नुपर्ने नै छ र ब्रेक लिने पनि समय भइसकेको भएर आज हामी अलिकति सिटिज अराउन्ड द वर्ल्ड, सिटिज इन नेपाल स्पेसली आफ्टर डिभास्टेसन या कुनै पनि नेचुरल डिजास्टर भइसकेपछि कसरी रिभाइभ ब्याक गर्छौँ र त्यो मोन्युमेन्ट्सहरूले त्यो सिटिजहरूलाई चाहिँ कसरी चाहिँ रिप्रेजेन्ट गर्ने अलि यो कुरामा चाहिँ अलि धेरै चर्चा गर्छौँ तर यो छोटो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालमा र आज हामी ब्रेकमा जानुभन्दा अगाडि हामीले थोरै चर्चा गरेका थियौँ। आज हामी विश्वका विभिन्न सहरहरू र त्यहाँ भएका मोनुमेन्ट्सहरूको बारेमा कुरा गर्नेछौँ र ती मोनुमेन्ट्सहरूको महत्त्व के छ र यो कुरा किन आज हामीलाई गर्न मन लाग्यो भने हिजो आएको भुइँचालोले गर्दा हामीसँगै भएको सबैभन्दा महत्त्वपूर्ण मोनुमेन्ट्स चाहिँ हामीले दुईचोटि भत्केर फेरि रिबिल्ड गरेका छौँ होइन। र नेपालको मोनुमेन्ट्स भन्दाखेरि थुप्रै कुराहरू छ हामीसँग भएका दरबार स्क्वायरहरूदेखि लिएर सबै एकचोटि पिक्चर्स हेरेर पनि अलिकति रिकल गरौँ न, एकचोटि पिक्चर्सहरू पनि हेरौँ न। धरारा छ होइन, नेपालको एक्चुअली सिटी बनाउँदाखेरिको पनि सिटीको एउटा सिग्निफिकेन्स त्यहाँको मोनुमेन्टले पनि हुँदै जान्छ। सन्तोषकै आयो सुरुमै, वाह सन्तोषप्रतिको माया। तर हामी नेपालको पर्सपेक्टिभबाट कुरा गर्ने भने चाहिँ सन्तोष कस्तो छ भनेर भन्दाखेरि चाहिँ कुनै पनि ठाउँ जुन छ त्यो ठाउँले चाहिँ त्यो सिटीलाई रिप्रेजेन्ट गर्छ कि द सिटी अफ टेम्पल्स भन्छ काठमाडौँलाई। अब यो पाटन यस्तो रमाइलो छ, हेर न, यो एक्ज्याक्टली अहिलेको डेली भ्यू नै यही हो जस्तो लागिरहेको छ कि मैले डिफ्रेन्ट हाम्रो सोर्सबाट आएको पिक्चर्सहरू, यो डिफ्रेन्ट ठाउँबाट आएको छ यो पिक्चर्सहरू कस्तो रमाइलो छ है। म हाम्रो एकचोटि हेरौँ होइन, लुम्बिनी तिमी पुगा छौ नि सोध्नु पर्यो कि धरारा, यो चाहिँ पुरानो धरारा हो, यो भत्किनुभन्दा अगाडिको धरारा हो। यो चाहिँ अब आउने नेक्स्ट जेनेरेसनलाई कस्तो थियो भन्ने थाहा हुँदैन। यो मलाई एकदम मनपर्ने प्लान सिटिजहरूको जुन तरिकाले म कुरा बन्दीपुर हो, यो मलाई बन्दीपुर ठ्याक्क थाहा हुन्छ कि यो बन्दीपुर हो भनेर कि द वे इट इज। यो चाहिँ एली अफ मुस्ताङको भन्छ, यो एलिज भयो होइन, मार्फा होइन मुस्ताङको, यो भत्किसकेर भत्किएपछि बनेको भनेर भन्छ। तर यो नयाँ पुरानो लाइक बिफोर अनि आफ्टर भत्क्यो अनि त्यसपछि अब अहिले भ्यू टावर यहाँ भन्छ रानी पोखरी। घण्टाघर पनि ब्याकग्राउन्डमा देखिरहेको रहेछ है, रानी पोखरी। दिस वेयर अल अब सन्तोषको चाहिँ लभ, सन्तोषप्रतिको पिक्चर्सहरू चाहिँ एकदम आइरहेको छ। सन्तोष एट आइफिल टावर, हामीले बुझ्यौँ सन्तोष तिमी प्यारिस कहाँ भनेर, एउटै फोटो राखेर नि हामी बुझ्थ्यौँ, एउटालाई तिनवटा बनाएर राखेर रहेछ तिमीले, किन चाहिँ मैले बुझ्न सकिनँ। ठिकै छ, सो अफ गरे कि सन्तोष प्यारिस पुगेको छ। मलाई चाहिँ आज मोनुमेन्ट्सहरू कुरा गर्दै गर्दाखेरि मैले आफूले चाहिँ प्यारिसमा फिल गरेको कुराहरू के, अनि त्यो मलाई एकदम जोड्न मन लागेर मैले विशेष गरी त्यो एउटा फोटो मात्रै पठाएको थिएँ होइन। त्यसमा हामी फेरि चर्चा गर्नुपर्छ अहिले हामी गर्दै पर्छ, अब तिमीले पठाएको फोटो चर्चा त गर्नै पर्यो नि। तर यो मैले चाहिँ के सन्तोष यो पिक्चर्सहरू देख्दाखेरि, यो चुजहरू गर्दाखेरि पनि मैले देखाउनुको रिजन चाहिँ के भन्दा दिस स्ट्रक्चर रिप्रेजेन्ट्स इन्टायर सिटी के। जहिले चाहिँ काठमाडौँ भन्न साथ जुन हामीले टेम्पल्सहरू देख्छौँ, बसन्तपुर दरबार स्क्वायर देख्छौँ होइन, हामीले चाहिँ पुरा भ्यालीकै कुरा गरौँ होइन, भक्तपुरको कुरा गरौँ या पाटनको कुरा गरौँ, यो सबै देख्दाखेरि चाहिँ ट्याक्कै एउटा हाम्रो इमेजिन आइहाल्छ कि टक्क लगाएर चाहिँ हाम्रो दिमागमा चाहिँ एउटा प्रिन्ट बसिहाल्छ सिटिजको कुरा गर्दाखेरि होइन, बिकज अफ द मोनुमेन्ट्स। अनि यो मोनुमेन्ट्स नभएदा भए हामीले कसरी चिन्थ्यौँ होला चाहिँ काठमाडौँलाई, पाटनलाई, भक्तपुरलाई चाहिँ कसरी चिन्थ्यौँ होला। यो मात्रै लिमिट नभइकन लुम्बिनीमा पनि यदि अब लुम्बिनी त म जान साथै स्टेप गर्न साथै आई डोन्ट नो तिमीलाई कस्तो हुन्छ, मलाई चाहिँ एकैचोटि एकदम स्पिरिचुअल फिलिङ आइ नै हाल्छ। अनि त्यहाँको एम्बियन्स, त्यहाँको एनर्जी, द मोनास्ट्रिजहरू देखेर त्यहाँ सबै चिज जब हामी एक्सपिरियन्स गर्छौँ, त्यो एक्सपिरियन्सले गर्दाखेरि पनि लुम्बिनी चाहिँ हाम्रो लागि त्यो हुन्छ कि लाइक इट्स रियली नेपालमै डाइभर्सिटी हेर न सिटिजहरूकै कुरा गर्दाखेरि। र काठमाडौँको मात्रै भन्ने हो भने हरेक सिटीको चाहिँ आफ्नो एउटा पहिचान हुन्छ होइन। त्यो पहिचानहरूमा कहाँ मोनुमेन्ट्सहरूको चाहिँ एकदम इम्पोर्टेन्स हुन्छ जस्तो लाग्छ कि। काठमाडौँ हामीसँग 7वटा वर्ल्ड हेरिटेज साइट छ होइन, 3वटा दरबार स्क्वायर काठमाडौँ, भक्तपुर, ललितपुरको, स्वयम्भूनाथ बौद्धनाथ स्तूपा, पशुपतिनाथ क्षेत्र र एउटा चाङ्गो नारायण। यति सानो ठाउँमा यो सबै मोनुमेन्ट्सहरू हुँदाखेरि यसैको महत्त्वले पनि खासमा नेपाललाई धेरै लामो समयदेखि चाहिँ एउटा ब्युटिफुल कन्ट्री, सिटी अफ टेम्पल्स भनेर त्यसरी चिनिन्छ होइन। अब कन्ट्री अफ टेम्पल्स भन्दाखेरि चाहिँ हाम्रो थाइल्यान्ड चिनिन्छ, उसको पनि आफ्नो एउटा किसिमको पहिचान छ, त्यहाँ पनि मन्दिरहरू थुप्रै छ। अब हाम्रो देशमा भएका मोनुमेन्ट्समा एउटा चाहिँ धरहरा पनि हो। यो भ्यू टावरहरू बनाउने चाहिँ पुरानो ट्रेन्ड रहेछ कि, अनि त्यो ट्रेन्डमा चाहिँ तत्कालीन समयमा चाहिँ धरहरा वान अफ द टलेस्ट बिल्डिङ इन द वर्ल्ड भनेर चिनिँदो रहेछ र एसियामा त, साउथ एसियामा त अझै टलेस्ट बिल्डिङ भनेर थियो होइन। भनिसकेपछि यो बिल्डिङहरूको सिम्बोलिक रिप्रेजेन्टेसन सँगै चाहिँ पर्यटनमा होस् अथवा राष्ट्रलाई चिनाउने कुरामा चाहिँ ठुलो महत्त्व हुँदो रहेछ कि। मैले त्यो पेरिसको फोटो राख्नुको कारण अब म बल्ल जोड्छु होइन। सबैले पेरिस भन्थ्यो, अनि म युरोप टुरमा भएको बेलामा होइन पेरिस त जानै पर्छ, आइफेल टावर भन्ने मलाई एउटा त्यो थियो। अनि म पेरिस गइसकेपछि आइफेल टावरै गएँ सिधै। अनि त्यहाँ गइसकेपछि म लगभग दिनभरि त्यही वरिपरि नै घुमेँ। माथि चढ्ने बेलामा चाहिँ त्यो एकदमै प्याक रहेछ, म त्यहाँ जान चाहिँ पाइनँ।
र मेरो साथीसँग मैले फर्किहाल्नु पर्ने भयो र मैले त्यहाँ गएर फ्रान्सको अरू ठाउँहरू घुम्दाखेरि के फिल गरेँ भने फ्रान्सलाई त चिनाको त्यही एउटा टावरले रहेछ ठ्याक्कै त्यो एउटा आइफल टावर छ जुन चाहिँ फलामले बनाएको टावर छ होइन 1987 देखि 1977 देखि 1989 सम्म भनेको जम्मा 12 वर्षको अवधिमा चाहिँ बनाएको हो यो बनाउने आर्किटेक्ट इन्जिनियरकै नाममा चाहिँ उहाँको नाम चाहिँ गुस्तावे आइफेल उहाँकै नाममा चाहिँ हामीले टावर बनाएको यो टावर नभइदिएको भए चाहिँ पेरिसको बारेमा अरू कुराहरू पनि छ राम्रो राम्रो त्यहाँ हामीले म्युजियमहरू देख्न सक्छौँ होइन अब फेसनको लागि एकदम चिनिने सिटी हो होइन त्यो सबै कुराहरू आफ्नो ठाउँमा छ तर त्यो सबै के कारणले भएको रहेछ आइफेल टावरको कारणले मान्छे आइफेल टावरकै कारणले जाने अनि त्यो आइफेल टावरमा त्यो भ्यू गरिसकेपछि माथिबाटै पनि हेरेपछि पनि होइन अनि सक्यो के फ्रान्समा तर त्यो एउटा टावरले गर्दाखेरि इन्टायर अर्थतन्त्रदेखि लिएर पर्यटनदेखि लिएर हरेक कुरालाई चाहिँ एउटा बिल्डिङले चिनाइदिएको छ हो ट्रु अनि यही कुरामा चाहिँ हामीले पहिलाको पनि एपिसोड्सहरू गरेको छ जहाँ चाहिँ हेरिटेजको इम्पोर्टेन्स मोन्युमेन्ट्सको इम्पोर्टेन्सको बारेमा त हामीले कुरा गरिरहेको छ तर आजको यो मोर लाइक रिफ्लेक्सन हो कम्पेरिजन भन्दा पनि नेपालमा बनेका मोन्युमेन्ट्सहरूलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ बनाएर मात्र होइन यदि कुनै पनि नेचुरल डिजास्टर हुन्छ स्पेसली जस्तै 2015 को अर्थक्वेक जसले गर्दाखेरि सबै सिटिज सबै मोन्युमेन्ट्सलाई इम्प्याक्ट पनि गर्यो त्यसको कन्जर्भेसन फेरि गरेर त्यसलाई हामीले फेरि बनाउनलाई कति समय लाग्छ भनेर यहाँ त कत्रो डिबेट हुन्छ एउटै चिज भनेकै भत्केकै चिज नयाँ बनाउँदाखेरि त्यो मैले बना भन्ने खाली फाइटहरू हुन्छ अब के गर्ने यो अलिकति तितो रिकन्स्ट्रक्सनमा अलि समस्याको कुरा कस्तो छ भने यो एउटा त बनाउनलाई हामीले 6-7 वर्ष लगायौँ 7 वर्ष लगायौँ कति कुरा बनि पनि सकेका छैन यो 7 वर्षमा झन्डै 5-6वटा सरकार चेन्ज भइसक्यो एउटा सरकारको बेलामा एउटा सिग्नेचर भएको हुन्छ हैन अर्कोको बेलामा आर्थिकवाला सिग्नेचर होला अर्कोको बेलामा अप्रुभलवाला अनि सबले चाहिँ क्लेम लिने वास्तवमा बनाएका जो त्यो उनीहरू माथिबाट हेर्दै हुनुहुन्छ होला मैले बना जस्तो लाग्थ्यो यिनीहरू किन लडिरहेछन् सो यही मोन्युमेन्ट्सको कुरा गर्दाखेरि चाहिँ योसँग अब बन्ने चाहिँ जुन सिटी डेभलप हुँदै जान्छ किनकि त्यहाँ टुरिस्ट आउन थाल्छ टुरिस्ट आउन साथै त्यहाँ चाहिँ एक तरिकाले अपर्च्युनिटिजहरू भन्यो त्यो अपर्च्युनिटिजले इकोनोमीलाई रिभाइभ गर्न हेल्प गर्छ त्यही भएर पनि जब यस्तो खाले नेचुरल डिजास्टर हुन्छ या कुनै पनि प्रकारको स्पेसली टुरिस्टिक कन्ट्रिजहरू हुन्छ कुनै पनि काइन्ड अफ इम्प्याक्ट भइहाल्यो जस्तै कोभिड भयो के भयो भने चाहिँ इम्प्याक्ट सिधै इकोनोमीमा हानिहाल्छ बिकज टुरिज्म सेक्टरले गर्दाखेरि जुन ठाउँमा चाहिँ यस्तो खाले मोन्युमेन्ट्स बढ्छ नि सन्तोष त्यसको वरिपरिको सिटीको हामीले चाहिँ डेभलपमेन्ट कसरी गरेका छौँ भने एकदमै इम्पोर्टेन्ट चाहिँ चर्चाको विषय पनि हो क्या किनकि म चाहिँ सबसे इम्पोर्टेन्ट चाहिँ कस्तो देख्छु भन्दाखेरि हाम्रो चाहिँ के भन्ने भन्दाखेरि के भन्ने जोग्राफी नै हेर्ने हो भने चाहिँ जोग्राफीले चाहिँ जुन ल्यान्डस्केप तराईको ल्यान्डस्केप छ त्यो हिली र हिमालको त छैन अझै हिमालको त अझै टफ छ सो यसकै पनि एउटा जुन अर्बन प्लानिङको कुराहरू हुन्छ हामीले चाहिँ जसरी पनि बिल्डिङ्सहरूलाई चाहिँ अप्रुभ गरिरहेको हुन्छौँ कति पातलो घरदेखि ल्याएर कत्रो लामो घर सुद्धा अप्रुभ भइरहेको हुन्छ हामीले अझै पनि त्यस्तो घरहरू देख्न सक्छौँ जब एकदमै निश ठाउँ जान्छौँ जस्तै असन बजारमा जान्छौँ हामीले देख्न सक्छौँ महाबौद्धमा जान्छौँ यस्तो सिटीमा चाहिँ यस्तो देख्दाखेरि चाहिँ मोन्युमेन्ट्स मात्रै बनाएर पनि हुँदैन त्यो सँगसँगै वरिपरिको कन्स्ट्रक्सन भइरहेको बिल्डिङ्सहरू जुनमा चाहिँ मान्छेहरू बस्नुहुन्छ जुनमा चाहिँ एभ्री डेमा हामीले त्यो हाउसेसहरू युज गरिरहेको हुन्छौँ त्यसलाई पनि कसरी बनाएको छ भनेर पनि अलिकति प्रायोरिटाइज गर्ने हो कि भनेर अलिकति त्यसमा पनि ध्यान नपुगे जस्तो लाग्छ के मलाई चाहिँ हामीले काठमाडौँको पुरानो फोटोहरू हेर्ने हो भने हैन बौद्धनाथ स्तूपाको हेर्ने हो भने बिचमा स्तूपा छ वरिपरि खेतहरू हुन्छ हैन अहिले त्यहाँ वरिपरि घरहरू यसरी बन्दा छ कि बौद्धनाथ स्तूपा खोज्नुपर्छ त्यही प्लेन चढेर माथिबाट हेरे मात्रै पुरै मजाले देखिने हो हैन त्यसैगरी यो प्लानिङ गर्दाखेरि चाहिँ बाहिरको नगरहरूले सरकारले चाहिँ के गर्दो रहेछ भने अझ विशेष गरी युरोपियन कन्ट्रिजहरुमा र डेभलप कन्ट्रिजमा त्यहाँ चाहिँ स्ट्रिक्ट रुल हुने रहेछ तिमीले घर बनाउन छ भने तिम्रो यति ल्यान्ड हुनै पर्छ त्यो ल्यान्डमा यस्तो घर बनाउनु पर्छ कलर यही लाउनु पर्छ छाना यस्तै हुनु पर्छ त्यो गर्दाखेरि अब जुन हामीले फोटोमा देखिरा हुन्छौं नि स्विजरल्यान्ड अस्ट्रेलिया के अस्ट्रिया हैन यतातिरको फोटोजहरु हेर्दाखेरि चाहिँ एकदमै ग्रीन उसमा चाहिँ साइडमा एउटा घरहरु ठाउँमा राखेको हुन्छ सबै सिमिलर हुन्छ ओभरअललाई हेर्दाखेरि नि त्यो पेन्टिङ बनाएको जस्तो देखिन्छ नि त त्यो कम्प्लिटली प्लानिङ रहेछ त्यो नगरेर त्यति अप्रुभल नलिएर चाहिँ हामीले बनाउनै नपाउने हाम्रो चाहिँ के भयो भने एकदमै अनप्लान्ड अर्गनाइजेसनमा चाहिँ
जग्गाहरू आफ्नै किसिमले किन्न पाउने, प्लटिङ गर्न पाउने, 2 आनाको प्लटिङ गरेर भयो नि बनाउन पायो घरहरू, जसले गर्दाखेरि एउटा त जोखिम पनि भयो, अर्को कुरा चाहिँ सिटी पनि नराम्रो भयो, र अर्को कुरा क्राउडेड पनि बढी हुँदै जाने भयो। अनि त्यो मोनुमेन्ट्सहरूको लाइफ र एसेन्स पनि घट्छ कि त्यसको रिस्पेक्ट पनि घट्दै जान्छ। म यहाँ टिकाथली बस्छु होइन, मैले काम गर्दा लुबुमा काम गरेको, लुबुको प्राथमिक स्वास्थ्य केन्द्रमा काम गर्दा लुबुको बजारमा अहिले पुराना घरहरू पनि छन्, त्यहाँ पहिला बनाएका मोनुमेन्ट्सहरू पनि छन्, त्यो मोनुमेन्ट्सहरूको जगेर्ना पनि भएको छैन होइन, कति भुइँचालोको बेला भत्किए तिनीहरू त रिपेयर पनि भएको छैनन्। अब त्यहाँ सडक लिएर जाँदै गर्दाखेरि कति ठाउँमा चाहिँ मोनुमेन्ट्सहरू बिचमा आइरहेको छ होइन, हो यो प्लानिङै नभएको भएर चाहिँ समस्या आएको हो कि। हो, अनि यही प्लानिङकै कुरा गर्दाखेरि हामीले कस्तो खाले प्लानिङको कुरा गर्दा चाहिँ एउटा वान अफ द बेस्ट कन्ट्रिजहरू जो चाहिँ उनीहरूको मोनुमेन्ट्स मात्रै नभइकन त्यो सिटीलाई पनि कसरी प्लान गर्नुभयो, त्यसले गर्दा पनि एकदमै चर्चितमा भएको केही सिटिजहरूको पनि हामीले अलिकति पिक्चर्सहरू हजुरलाई रेफरेन्सको लागि देखाउन सक्छौँ, अलिकति रिफ्लेक्ट गरौँ सन्तोषीनेहरूमा पनि। यो चाहिँ ओके यस, सो यो चाहिँ न्युयोर्क सिटी हो होइन, यो चाहिँ रातिको टाइमको न्युयोर्क हेर न, लेन मिलेको हेर न, म त्यो सबै बिचको स्पेस इज रोड हो ओके, सो ट्रान्सपोर्टको लागि यो रातिको टाइममा भनेपछि बिचको तिमी देख्छौ भने त्यो चाहिँ न्युयोर्क पार्क के भन्छ त्यो पार्कलाई, सेन्ट्रल पार्क सरी, बिचको सेन्ट्रल पार्क हो भने सबै चाहिँ तिम्रो चाहिँ यो चाहिँ सिटी बनाएको छ कि। अब यही ठाउँ चाहिँ दिनमा कस्तो देख्छ भनेर भन्दाखेरि चाहिँ अर्को पिक्चर हेरौँ एकचोटि, यो चाहिँ दिनमा देख्ने न्युयोर्क सिटी हो क्या, यो चाहिँ हेर न कस्तो दामी देखिरहेको छ क्या यहाँबाट हेर्ने हो भने। यहाँ हेर्छौ भने मैले चाहिँ किन यो पिक्चर्स चुज गर्दाखेरि पनि वान अफ द मोस्ट द लाइन, द एलिज, द जुन सेन्ट्रल पार्क छ यो सबै चिज छ क्या यहाँ हामीले न्युयोर्क सिटीमा देख्दाखेरि पनि। वान अफ द मोस्ट क्राउडेड, वान अफ द मोस्ट एक्सपेन्सिभ सिटी इन द वर्ल्ड नै छ न्युयोर्क, तर स्टिल यो गर्न पोसिबल भएको छ न्युयोर्कमा। अब त्यस्तै गरेर अरू पिक्चर्स एकचोटि हेरौँ, यो चाहिँ रियो भयो, मलाई चाहिँ एकदम मनपर्छ यो ठाउँ बिकज अब आई डोन्ट नो वाइ आई लभ दिस प्लेस, बट यो फोटो हेरेर मात्रै पनि जाम जस्तो लाग्ने छ, जाम जस्तो लाग्छ, र यसको वरिपरिको सेटलमेन्ट्सहरू पनि हेर द वे इट हेज बिन बिल्ड होइन, यसमा चाहिँ सबै चिजको ब्यालेन्स गरेर, किनकि कुनै ठाउँ आइल्यान्डमा फेरि इट्स मोर डिफिकल्ट कन्स्ट्रक्सनहरू गर्दाखेरि चाहिँ। सो या यो रियो भयो, त्यसपछि अर्को पिक्चरमा यो सबै चाहिँ मलाई मन परेको। अब जस्तै ताजमहल पनि यो चाहिँ अलिकति हामीसँगै अलिकति इक्जाम्पल रिलेट गर्न सक्छ। अब आग्रा भन्ने ठाउँ नै पपुलर भएको ताजमहलले गर्दा हामी सबैजना चाहिँ दिल्लीसम्म पुगिहाल्यौँ भने ताजमहल नगइकन त के फर्किनु, म ताजमहल चाहिँ गएको छैन, तर म नजिकसम्म चाहिँ पुगेर म फर्केँ, आग्रा नजिकै पुगेर फर्केँ। तर आग्रा चाहिँ कस्तो सिटी भयो भनेर भन्दाखेरि चाहिँ एकदम बिजी, जता पनि जे पनि भइरहेको छ रोडमै धेरै, एकदमै मलाई चाहिँ आग्रा सिटी पनि वान अफ द मोस्ट अनप्लान्ड सिटी जस्तो फिल भएको थियो। तर त्यही ठाउँको फेरि ताजमहल चाहिँ यस्तो गजब जसको लागि चाहिँ हामी ताजमहलै भनेर गइरहेको हुन्छ, अलिकति हामी सँगसँगै फिल पनि भएको आग्रा सिटी। मलाई चाहिँ कता हामीले र भारतले पनि जसरी ताजमहल भित्रको व्यवस्थापन छ होइन, एकदमै क्राउडेड हुन्छ, लाइन लागेर जानुपर्छ, भिडभाड मात्रै हुन्छ होइन, अनि भित्रसम्म पुगेपछि राम्रो चाहिँ एकदमै राम्रो छ, गर्मी ठाउँ म पुगेको छु। अनि तर यसको किनारमै भएको जुन आग्राको एसेन्स चाहिँ आग्रा बनाएको छ, यसको कन्स्ट्रक्सनको साइन्सहरू जति पनि एक्सप्लेन गर्दाखेरि यसको साइडमै बग्ने यमुना नदी होइन, यो यत्रो ठुलो मार्बलको बिल्डिङ चाहिँ कसरी अड्डिरहेको छ त भन्दाखेरि चाहिँ तल चाहिँ वाटर छ, वाटरमा चाहिँ बुयन्सीको कारणले अड्डिरहेछ भन्ने थ्योरिजहरू पनि आएको छ। त्यो यमुना नदी चाहिँ यति फोहोर र यति गराउने छ कि होइन, बागमती भाइब्स आउँछ कि भइसकेपछि भारतले पनि त्यति धेरै जगेर्ना त गराएको छैन, तर एउटा यो नामले गर्दाखेरि मात्रै त्यहाँ लाखौँ पर्यटक जान्छन्। एक्ज्याक्टली, अनि त्यो मध्येको एउटा म पनि हो, म किन गएँ भने चाहिँ म हेर्नलाई मात्रै गएको हो, मेरो कामै थिएन त्यहाँ। म दिल्लीमा भइसकेपछि दिल्लीबाट त्यहाँ जानुपर्छ भनेर गएँ, म त्यहाँको वृन्दावनदेखि लिएर अरूको हाम्रो कृष्णको हिस्ट्री भएको ठाउँ पनि गएँ। तर जसरी भारत भन्ने बित्तिकै ताजमहलले चिनाउँछ होइन, ग्रेट वाल अफ चाइना भन्ने बित्तिकै चाइनालाई चिनाउँछ, ओपेरा हाउस भनेपछि अस्ट्रेलियालाई चिनाउँछ होइन, आइफेल टावरले प्यारिसलाई चिनाइराखेको छ, यस्ता थुप्रै अरू बिल्डिङ छन्। जस्तै यो यहाँ त तिमी पनि पुगेको छौ, हामी दुईजना पुगेका छौँ, म त सबैतिर पुगेको छु डक्टर हाम्रो। ओके, पिरामिड अफ या गिजा पुग्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै गजब के लागेन, अफकोर्स डेजर्टेड ठाउँ नै हो, सिटी नै डेजर्टेड सिटी हो, तर त्यो डेजर्टेड सिटी पनि राति अर्कै फिल हुन्छ, बिहान अर्कै फिल गराउन सक्नु पनि वान अफ द मोस्ट मार्भलस वे अफ मेकिङ अ सिटी एकदम प्लान जुन मैले चाहिँ काइरोमा चाहिँ फिल गरेको कुरा हो। यो चाहिँ पिरामिड भित्र गयो कि गएन? म यसको भित्र चाहिँ म एउटाको मात्रै भित्र गएको थिएँ, आई थिङ्क अलि अगाडि तलपट्टि, मलाई त कस्तो डर लागेको थियो। तिमी अटाउने बिल्डिङ यही एउटा बनाएको छ, त्यहाँ पनि गएन। सन्तोष यो जोकको लागि पर्खिरहेको थियो, कतिखेर म यो लेम जोक हानौँ भनेर। सो एकचोटि पिरामिडकै पिक्चर हेर्दाखेरि चाहिँ
हाम्रो एक्सपिरियन्स हामी दुवैजना गएको भएर चाहिँ म चाहिँ हामीले चाहिँ यसको यतिमा मात्रै नलिमिट भएर नर्मली चाहिँ मलाई जाँदाखेरि चाहिँ यति नै छ है इजिप्ट भनेर भन्नुभएको थियो कतिले क्वेसन गर्नुभएको थियो एन्ड देन आई रियलाइज कि म जब त्यहाँ पुगेँ काइरो हामी पुगेपछि गिजा मात्रै होइन रहेछ इजिप्ट भनेर चाहिँ मैले चाहिँ एकदमै फिल गरेको कुरा हो कि एकदमै राम्ररी चाहिँ बिल्डिङ्सहरू बनाएको छ त्यहाँ चाहिँ सबै बिल्डिङ्सहरूको कलर चाहिँ यस्तै नै हुँदो रहेछ कि इजिप्टको सबै नै लाइक एकदमै मडी अलिक ब्राउनिस नै हुँदो रहेछ अनि त्यसमा पनि कस्तो हुँदो रहेछ भने एलिजहरू प्रपर के धेरै स्ट्रिट्स एकदमै धेरै स्ट्रिट्स काइरोमा चाहिँ एकदमै धेरै स्ट्रिट हाम्रो जस्तै लागेको मलाई पनि फिल चाहिँ भएको थियो फिल चाहिँ एकदम त्यस्तै अझै ओभर क्राउडेड हैन अनि त्यसपछि अझै एउटा एकदम इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ करप्सन पनि म्याक्सिमम छ मलाई त एयरपोर्टमा हैन वाशरुम कता छ भनेर सोधेर बाटो देखाएको पनि पैसा मागेको थियो स्क्याम मलाई त कस्तो स्क्याम गरेको थियो तर यो पिरामिडको बारेमा चर्चा गर्दाखेरि पिरामिड त यस्तो इम्पोर्टेन्ट लाग्छ कि मलाई हैन हामी स्कुलमा पढ्दाखेरि चाहिँ यो ममिजहरू राख्नलाई भनेर बनाएको भन्ने भयो यसो चर्चा नै थुप्रै छ अब अहिले आउँदाखेरि चाहिँ यो इन्टायर सिटीलाई इलेक्ट्रिसिटी सप्लाई गर्नको लागि भन्ने छ र अझै रिसेन्ट आइराख्दाखेरि त के छ भनेपछि जति पनि पिरामिडल स्ट्रक्चरहरू छन् यो चाहिँ संसारका विभिन्न ठाउँमा देखिएका छन् यो चाहिँ पहिला एलियनहरूले बनाइदिएको भन्ने खालको पनि छ हैन इभन कैलाश पर्वतको पनि सेपहरू हेर्दाखेरि चाहिँ समहाउ अरू पर्वतभन्दा कैलाश पर्वत चाहिँ मोर पिरामिडिकल सेपमा चाहिँ देखिँदो रहेछ हैन यो यति धेरै इन्ट्रेस्टिङ फ्याक्ट्सहरू छ र यो एउटा कारणले गर्दाखेरि इजिप्ट यति क्राउडेड छ हैन अनि त्यहाँको मैले करप्सनको कुरा गरिसकेँ स्क्यामर्सहरू देखिसक्यौँ तर पनि मलाई फेरि इजिप्ट जान मन लाग्छ किन यसको कारणले गर्दा म चाहिँ लकिली काइरो भित्र पनि गएँ म त र म चाहिँ ट्रु यहाँ चाहिँ नेचरको लागि त्यस्तो केही पनि ठाउँ छैन नेचुरल भन्नाले ग्रिन देख्नको लागि र त्यहाँ सबसे महँगो म्युजियम पिरामिड यहाँ गिजा जानु भन्दा नि रिभर नाइलमा बोटिङ गर्नु भन्दा सबसे एक्सपेन्सिभ चाहिँ सिभिलाइजेसन भन्ने एउटा चाहिँ इजिप्सियन म्युजियम छ कि जहाँ चाहिँ गएर चाहिँ हरियो हेर्नको लागि लगभग हामीले 6000 रुपियाँ तिर्यौँ किनकि भन्दाखेरि त्यहाँ चाहिँ ममिज पनि राख्ने म्युजियम पनि भयो र सँगसँगै बाहिर चाहिँ जुन तरिकाले त्यो ग्रिन रुखहरू अनि त्यसको बिचमा पानी अनि हरियो त्यहाँनिर सबसे धेरै भिड थियो कि अब त्यहाँको मान्छेलाई हेर्न आई वाज लाइक कि मैले आफ्नो देशमा भएको नेचरलाई त कतै न कतै अन्डरएस्टिमेट गरेर रहेछु किनकि यहाँ त्यति हेर्न यहाँ फ्रीमा डुल्ने बोतल फाल्ने चाउचाउ खोल फाल्ने अनि त्यहाँ चाहिँ 6000 तिरेर जाने म त्यस्तो कहिल्यै गर्दिनँ तर स्टिल मैले भन्न खोजेको चाहिँ वान अफ द भेरी राम्ररी प्लान गरेको सिटी पनि लाग्यो यो चाहिँ ज्युरिक यो यहाँ म गएको भएर यहाँ पुगेको भएर मैले यो मलाई एकदमै भन्न इम्पोर्टेन्ट लागेर पनि मैले यो पिक्चर लिएर आएको म ठ्याक्कै त्यसकै तल घुमिरहेको थिएँ यहाँ म ठ्याक्कै यो पुलको वरिपरि घुम्दाखेरि चाहिँ त्यो बेलामा वर्ल्ड कप भइरहेको थियो वर्ल्ड कपमा स्विजरल्यान्डले म्याच जितिसकेपछि यहाँ र्याली भइरहेको थियो कि अनि 4-5 जना मान्छेहरू बाइकमा हर्न बजाउँदै आइरहेको थियो अनि मेरो साथीले चाहिँ के भन्थ्यो भने चाहिँ अब नेभर सिन समवन स्टुपिड लाइक दिस स्विजरल्यान्डमा पनि यस्तो गर्छन् फुटबल हेरेर आयो खुरखुर घर गयो भइहाल्छ कस्तो हल्ला गरेको भन्थ्यो कि उनीहरूको पर्सपेक्टिभ होइन म चाहिँ सँगै हल्ला गर्दै कुदौँ कि भन्ने फिल आइसकेको थियो भित्र सो मैले चाहिँ यो राख्न लागेको त ज्युरिकमा चाहिँ हामी जब घुमिरहेको थियौँ हामी चाहिँ चेन्ज मेकिङको प्रोग्रामले गएको भएर हाम्रो चाहिँ धेरै चाहिँ हाउस होल्ड्समा चाहिँ सर्वे गर्ने घुम्नु पर्ने थियो अनि खासै भन्यो भने एक्चुअली नेपालको जियोग्राफी र मलाई ज्युरिकको चाहिँ त्यति धेरै डिफ्रेन्ट पोखरा फिलै आएको थियो तर कहाँनिर के फिल भयो भने यति माथि बसेर अनि मैले यो माथिकै पिक्चर किन ल्याएको भन्दाखेरि म त्यतिखेर जब ज्युरिक गएको थिएँ म त्यति माथिबाट सिटीको बिचको जुन पानी छ त्यस पानीको पनि तलको ढुङ्गा देखिरहेको छु कि त्यति माथिबाट भनेपछि चाहिँ मलाई के फिल भएको भने त्यो सँगसँगै चाहिँ जियोग्राफी पनि कस्तो तल माथि उकालो ओह्रालो धेरै छ कि ज्युरिकमा पनि तर त्यो भए बापत पनि उहाँहरूको जुन यो सिटी प्लान गरेको छ जुन मोन्युमेन्ट्सहरू उहाँको पपुलर छ त्यसकै हिसाबले नै घरहरूलाई पनि एउटा स्ट्यान्डर्डाइजेसन गरेर बनाएको छ इट वाज अमेजिङ ज्युरिक मेरो लागि चाहिँ वान अफ द म त अझ ज्युरिकमा अलिकति थप्न चाहेँ होइन ज्युरिकमा के पनि गराछ भने प्रिया ज्युरिक धेरै ओल्ड सिभिलाइजेसन हो एकदमै र यो ओल्ड सिभिलाइजेसनमा नयाँ बनेको सिभिलाइजेसन यो हो तर ज्युरिकमा के गर्न सकिन्छ भने तिमीले मेयर हलबाट चाहिँ पहिले नै बुक गर्यौ भने तिमीले चाबी लिएर त्यहाँको अन्डरग्राउन्ड ज्युरिक भिजिट गर्न पाइन्छ तिमीले त्यो बुझा थियौ कि थिएन हैन म पनि त्यहाँको लोकल मान्छेहरूसँग चाहिँ म उ भएको भएर त्यहाँ कस्तो भने गेटहरू बनाएको छ यो सिटीको अन्डर पनि पुरानो जस्तै चाहिँ हामीले लुम्बिनी जाँदाखेरि चाहिँ त्यहाँ पुरानो स्ट्रक्चरको इँटाहरू देख्छौँ नि त त्यो व्हाइट घरको भित्र जाँदाखेरि के जहाँ अशोक स्तूपा भएको होइन त्यहाँ यहाँ चाहिँ बुद्धको पाइला भनेर त्यहाँ कन्जर्भ गरिएको छ नि ज्युरिकको अन्डरग्राउन्ड सिटीमा चाहिँ कम्प्लिटली तिमीले त्यो टुर गर्न पाउँछौ र त्यो टुर गरेर चाहिँ पुरानो सिटी एक्सप्लोर गर्न पाउँछौ कुनै ठाउँमा त्यहाँ उहरू बनाएको छ के भन्छ कुवाहरू छ
त्यो पोन्डबाट हेऱ्यो भने पनि त्यो पुरानो कुवाहरूलाई हटाएको छैन, त्यहाँबाट तलको सिटी देख्न पाइन्छ। अझै इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के छ भने यहाँ लगभग हरेक 500 मिटर्समा चाहिँ पानीको धाराहरू राखिदिएको छ। हरेक 500 मिटर्समा साइकलमा हावा भर्नको लागि पब्लिक एयर पम्पहरू राखिदिएको छ होइन। अनि यहाँको जुन भ्यू पोइन्ट छ होइन, यहाँको घडीहरू, स्विजरल्यान्ड भनेपछि घडीको लागि यहाँको त्यो भ्यू पोइन्टको ठाउँहरूमा पनि ठुल्ठुलो घडीको स्ट्रक्चरहरू बनाइदिएको छ। यति धेरै त्यो के घुमेर टिक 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 हुने खालको होइन। मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लागेको सहर चाहिँ म चाहिँ एकदमै डेभलपमेन्ट र कल्चरली सकै भएको ठाउँ मान्छे जहाँबाट पनि पानी यसरी हाल्दै बोतलमा मैले के गरेँ रोकन भन्दाखेरि चाहिँ मलाई नै जज भएको थियो। सो यो भयो ज्युरिक। अर्को चाहिँ हामीसँग छ सिङ्गापुर। सिङ्गापुर चाहिँ मेरो लागि वान अफ द एसियन कन्ट्रिज मा चाहिँ मेरो लागि एकदमै राम्रो स्ट्यान्डिङ आउट इक्जाम्पल पनि हो, किनकि 60s कै कुरा गर्दाखेरि त्यतिखेरसम्म सिङ्गापुर कुनै वर्ल्डकै एकदमै खतरा इकोनोमीमा पर्दैन थियो, एकदमै ध्वस्तै इकोनोमी भन्दा पनि मलेसियाले आफूले नलिएर छोडेको ठाउँ हो सिङ्गापुर होइन नि। वान अफ द मोस्ट के भन्ने अब एकदमै कम जिडिपीमा एकदमै क्विकली वान अफ द मोस्ट बुमिङ इकोनोमी पनि हुनको रिजन वाज उनीहरूले आफ्नै नेसनल कन्ट्रीको इन्स्टेबिलिटी, पोलिटिकल इन्स्टेबिलिटी आफै मिलाएन होइन, नेसनल डिफेन्स आफ्नो सिस्टम बनाएन, रेसियल टेन्सनहरूलाई हटाएर चाहिँ त्यसलाई सबलाई चाहिँ तिनीहरूलाई प्रायोरिटाइज गरेर सिङ्गापुरले आफ्नो जुन म चाहिँ क्रेजी रिच एसियन हेरेर पनि वाउ सिङ्गापुर भएको यो ठाउँ छ नि, यो ठ्याक्कै गार्डन जस्तो देखिन्छ नि प्रिया होइन। यिनीहरू सबै आर्टिफिसियल ट्रिजहरू हो होइन। यो जुन होटल देखिरहेको छ होइन, यो र यो गार्डनलाई चाहिँ गार्डन्स बाई द बे भन्छ कि, यो समुद्रको किनारमा बनाएको गार्डन हो। यसको एकदम इन्ट्रेस्टिङ फ्याक्ट के छ भने म यहाँ गयो 3 चोटि गइसकेँ। अनि यो गार्डन बाई द बे चाहिँ कसरी बनाएको भने यो पहिला समुद्रको ठाउँ हो। यो समुद्रको ठाउँमा त्यहाँको फोहोर फालेर फोहोर माथि बनाएको सहर हो यो। अनि सिङ्गापुर यस्तो कन्ट्री हो जसले चाहिँ समुद्रको ल्यान्डमा होइन त्यो फोहोरको व्यवस्थापन गर्दा गर्दै चाहिँ आफ्नो ल्यान्ड एक्सपान्ड गरेको छ लास्ट 50 इयर्समा। र त्यसमाथि चाहिँ यो गार्डन्स बाई द बे बनाएको छ होइन। त्यो होटल हो, त्यो 3वटा चाहिँ यो होटलको ठ्याक्कै पारिपट्टि चाहिँ त्यो एउटा के भन्छ बाघको मुखबाट पानी आउने ठाउँ छ, त्यो त्यहाँको मोनुमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट, त्यहाँ सबैले गएर फोटो खिच्छ होइन। यो इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के भनेपछि केही पनि नभएको ठाउँमा फोहोर फालेर त्यहाँ माथि सहर बनाएर त्यसले चाहिँ अहिले सिङ्गापुरलाई चिनाइरहेको छ। यस एक्ज्याक्टली। अनि दिस इज वाट प्लान प्रपर सस्टेनेबल सिटिज एन्ड कम्युनिटिज जुन सस्टेनेबल डेभलपमेन्टको गोल पनि रहेको छ। आई थिङ्क यसलाई हामीले अलिकति सिरियसली लियो भने हाम्रो देशमा भएको एउटा मोन्युमेन्ट एउटा पार्ट हो, त्यसलाई हामीले अझै कसरी जस्टिफाई गर्छौँ, प्रपर सिटी बनाउँछौँ भन्ने कुरा चाहिँ हाम्रोमा एकदमै ठुलो रोल पनि आउँछ जस्तो लाग्छ। त्यही भएर अबको फ्युचर भनेको स्मार्ट सिटिजको लागि हो। अनि स्मार्ट सिटिज तब मात्रै पोसिबल छ जब हामीले अर्बन प्लानिङलाई ठाउँ दिँदै जान्छौँ। अब यही क्रममा अझै अलिकति इन्ट्रेस्टिङ कुरा तपाईँहरूसँग अझै गर्नु छ, तर यो छोटो ब्रेक पछि। ब्रेकपछि फेरि पनि स्वागत छ गुड मर्निङ नेपालमा। आज हामीले कतै न कतै पिक्चर्सबाट र हाम्रो कुराबाट हाम्रो एक्सपिरियन्सबाट तपाईँहरूलाई पनि अराउन्ड द वर्ल्ड इन 1 आवर घुमाएको पनि होला अलिक कतै न कतै। हाम्रो घुमन्ते होस् लगभग 34वटा कन्ट्रिजमा घुम्न सकिसकेको भन्छ नि। म किप अप गर्नलाई अहिलेसम्म 6-7वटा मात्रै पुगेको छु। मलाई कति धेरै पुगे जस्तो लागिरहेको थियो। एक दिनमा 4वटासम्म पनि गएको छु। बिहान म पोल्यान्डमा थिएँ होइन, अनि त्यसपछि बिहानको फ्लाइट फ्रान्सको थियो, फ्रान्स डुले, अनि त्यसपछि बेलुका बेल्जियम गएँ, बेल्जियममा डिनर सिनर गरेर अनि राति लक्जमबर्गमा सुत्न गएको। सो दिस इज व्हाट वाइ वी कल हिम घुमन्ते होस्ट एन्ड वी आर भेरी भेरी प्राउड द्याट हाम्रो घुमन्ते होस्ट हाम्रो डाक्टर साहब धेरै ठाउँ घुमिसक्नु भएको थियो। त्यही भएर फाइनली आज उहाँले स्पिक गर्ने कन्टेन्ट पनि धेरै आउन सक्यो किनकि एक्सपिरियन्स धेरै भएको भएर। हामीले जब सिटिजको कुरा गऱ्यौँ अहिलेसम्म त हामीले चाहिँ कसरी बनाएको थियो सिटिजहरू, एउटा मोन्युमेन्टले गर्दा बिस्तारै कति सिटिजहरू पनि बन्यो, सिभिलाइजेसन बिस्तारै हुँदै गयो। तर अब जब फ्युचरको कुरा गर्छौँ, मैले अघि नै सुरुमा भनेको थिएँ सस्टेनेबल सिटिजहरूको स्मार्ट सिटिजहरूको पनि अहिले त्यति नै नेसेसिटी छ। र अबको 30 इयर्समा 50 इयर्समा कस्तो हुन्छ होला त संसार भन्ने कुरा गर्दाखेरि हामीलाई एकदम इन्ट्रेस्टिङ लाग्छ। त्यही भएर यो इन्ट्रेस्टिङ लाग्ने कुरा चाहिँ मैले भन्नुभन्दा एक्चुअली अलिकति भिजुअली चाहिँ हामी अलिकति फ्युचरमा गएर आऊँ सिटिजहरूको फ्युचरमा।
सो हामीले भर्खरै हेरेको भिडियो कतै न फ्युचरमा चाहिँ प्रोबेबली अब चाहिँ ब्यालेन्स बिट्विन ह्युमन्स एन्ड ह्युमनोइड्स रोबोट्सहरूको पनि आउने कुरादेखि लिएर हामीले देखिहाल्यौँ चाहिँ स्मार्ट जेरो एमिसन भेहिकल्सदेखि लिएर के भन्छ अरे फ्लाइलाई फ्लाइङ कार्सदेखि ल्याएर यो सबै चिज चाहिँ हामीले अब आउने फ्युचरमा चाहिँ एक्सपिरियन्स गर्न पाउँछौँ बिकज अहिले जुन तरिकाले टेक्नोलोजिकल एडभान्समेन्ट भइरहेको छ त्यो हिसाबले चाहिँ पक्कै पनि हामीले स्मार्ट सिटिजहरू यस्तै देख्न सक्छौँ र सँगसँगै प्लानिङै भइसकेको छ प्रिया होइन हामीले साउदी अरेबियाको 1 लाइन सिटी भनेर 170 किलोमिटर लामो त्यो एउटा सिटी पनि देखेको छौँ यसको बारेमा चाहिँ मैले आज नराखेँ किनभने इन्टायर एपिसोड नै चर्चा गर्न लायक छ यो यो छ र यो देख्दै गर्दा मलाई चाहिँ एउटा टुच्च के फिल भइरहेको थियो भने चाहिँ ओहो अहिले त यस्तो महँगो छ यस्तो भयो भने त कति महँगो हुन्छ भनेर सो यही क्रममा अब तपाईँहरूले आज हामीले धेरै एउटा डिजास्टरले गर्दाखेरि या एउटा सकले गर्दाखेरि हामी कति एउटा सिटिजको कुरामा पुऱ्यौँ अब तपाईँहरूले हामीले खालि सिटिजमा मात्रै कुरा गऱ्यौँ तर सिटिजमा मात्रै लिमिट नभएपछि यस्तो मुभीहरू पनि छ त्यसले गरेको इम्प्याक्ट त्यसले गरे पछि ल्याउने फ्यामिलीदेखि कजहरूदेखि ल्याएर धेरैमा इम्प्याक्ट कसरी गरेर हुन्छ भन्ने पनि अलिकति रिकमेन्ड गर्न चाहे प्लिज हेर्नु होला द फर्स्ट वान इज नेटफ्लिक्समा भर्खरै आएको आफ्टर सक एभरेस्ट एन्ड द नेपाल अर्थक्वेक यो चाहिँ आफ्टर सक भनेर चाहिँ डिफ्रेन्ट आउँछ कहिले न्युयोर्कमा भएको कहिले कतै भएको यो 3टा एपिसोड मात्रै छ प्लिज डु वाच अर्को रहेको छ जुन मलाई एकदम मन पऱ्यो जियोस्ट्रम यो चाहिँ मान्छेहरूले नै नेचरलाई चाहिँ च्यालेन्ज डिजास्टरहरू मान्छेको टेक्नोलोजीको एडभान्समेन्टले चाहिँ चाह्यो जुन ठाउँमा पहिरो आउँदैन त्यो ठाउँमा पहिरो ल्याइदिने जुन ठाउँमा स्नोफल हुँदैन त्यो स्नोफल आइदिने त्यस्तो चिजको बारेमा अलिकति इन्ट्रेस्टिङ छ जियोस्टर्म प्लिज हेर्नु होला र अर्को छ फिफ्थ वेभ भनेपछि चाहिँ कस्तो छ भन्दाखेरि डिफ्रेन्ट डिजास्टर आयो ह्युमन काइन्डले गरेको इम्प्याक्ट भइसकेपछि फेरि नयाँ रिभोल्युसन तरिकाले मान्छेले कसरी फेरि आफ्नो लाइफ स्टार्ट गर्छ भन्ने कुरा बारेमा छ फिफ्थ वेभ एकदमै इन्ट्रेस्टिङ छ मैले सबै हेरिसकेको भएर रेडी रिकमेन्ड पनि गरिरहेको छु प्लिज डु वाच अल दिस सिरिज र मुभिजहरू जुनले चाहिँ तपाईँलाई एकदमै डिफ्रेन्ट पर्सपेक्टिभ दिन सक्छ डिजास्टरहरूलाई हेर्ने पनि पक्कै पनि प्रिया र यो मुभिजहरूबाट पनि हामीले थुप्रै कुरा सिक्न सक्छौँ भने डिजास्टरबाट पनि सिक्न सक्छौँ र तिमीले भनेको एउटा महत्त्वपूर्ण कुरा चाहिँ मलाई के लाग्यो भने कसरी ह्युमनहरूले चाहिँ डिजास्टरलाई वेलकम गरिरहेको हुन्छ कि मलाई चाहिँ कता हामी मिस्टर बिनको फिल्म हेरेर हाँस्छौँ होइन अनि तर त्यो रियल लाइफमा चाहिँ हामीले नेचरसँग त्यसरी नै हेलचक्राइ गरिरहेका छौँ र आज हामीले यति धेरै रमाइला कुराहरू गऱ्यौँ रमाइला सहरहरूमा पुग्यौँ इन्ट्रेस्टिङ फ्याक्ट्सहरूको बारेमा कुरा गऱ्यौँ र भोलि फेरि तपाईँहरूलाई फ्राइडेको स्पेसल एपिसोड लिएर तपाईँहरूमा आज उपस्थित हुने नै छौँ तबसम्मका लागि बिदा दिनुहोस् धन्यवाद